देवताहरू आदिको पूजा, गुरुहरूलाई अभिवादन तथा भोजन आदि क्रियामा आचमान गरेर अनि सुगन्धित निर्मल जलले पूर्व या उत्तर मुख भएर आचमान गर्नुपर्छ। विद्वानहरू धर्म अर्थ तथा कामका कार्यहरू गर्ने गर्नुपर्छ। धर्म अर्थ तथा काम यी त्रिवर्ग सम्पादनले गृहस्थ ऐहिक भएर परलौकिक सिद्धि प्राप्त गर्न सक्छन्। बुद्धिमान व्यक्तिले आफ्नो न्यायोपार्जित द्रव्यको एक भागले परलोक सम्बन्धी पुण्य कर्मको सम्पादन गर्नुपर्छ अनि अर्को भाग सञ्चय गरेर आधा अर्थात् 2 भाग भोजन व्यवहार तथा नित्य नैमित्तिक कार्यमा लगाउनुपर्छ अथवा न्यायपूर्वक धन उपार्जनका लागि प्रयत्न गर्नुपर्छ। किनभने धनको माध्यमले नै धन काम आदि पुरुषार्थ सिद्ध हुन्छन्। यस प्रकार मलमूत्र आदि क्रिया घरबाट टाढा गर्नुपर्छ। घरको जुठ्यान आदि पनि टाढा बनाउनुपर्छ। अब आजकल त कोठाभित्रै हुन्छन् टोइलेट बाथरुम, अब त्यो पर भन्ने त कुरै भएन। आजकल खाने ठाउँ चाहिँ बरु पर हुन्छ। होटल रेस्टुरेन्टहरूले पर घरमा पकाएर त खान्नन्, भ्याइँदैन नि भन्छन्। आजकल त फाल्ने ठाउँ कोठाभित्रै हुन्छ, बरु खाने ठाउँ अलि टाढा हुन्छ। उल्टो हो, पहिला खाने ठाउँ चाहिँ घरभित्रै हुन्थ्यो, फाल्ने ठाउँ अलि टाढा हुन्थ्यो। आजकल किचन चाहिँ बनाउँछन् कहाँ हो र? अर्काका किचनमा तिनले हात धोका थिए कि थिएनन्, नुहाएका थिए कि थिएनन्, सिँगान पुछेपछि हात पनि पखाले कि पखालेनन्, केही सोच विचार केही पनि छैन। ज्यान यता कनाउँदै त्यही हातले चाहिँ मुस्दै गरेर दिएको, कुपु कुपु मिठो थियो भनेर खाएर आउँछ। नङमा लाग्यो अलिअलि मैलले मरमसला पुग्छ। घरमा पकायो भने त शुद्ध सबै विचार गर्नुपर्छ, त्यत्रो दुःख कसले गरोस्? अर्काले दिएको भएपछि शुद्ध सबै शुद्ध। नुन नपुग्ला, पानी नपुग्ला भनेर अलिअलि पसिना पनि चहिरहेका हुन्छन्। दिनभरि अग्निमा तप्तभर त्यो आगा तातेर पकाउने मान्छेको शरीरबाट पसिना चुइन्न त। त्यही भएर नुन चिटिक्क मिल्छ, अलिअलि नपुगे त्यो शरीरको पसिनाले पुर्याउँछ। अनि यति सबै सुनेर पनि फेरि भरे त्यस्तै गरेर खानियो, फेरि समस्या त्यो छ। अब यति सुनेपछि खान पनि नलाग्दै हुन्थ्यो नि, त्यस्तो हुन्न। त्यही भएर आजकल फाल्ने चाहिँ कोठाभित्रै, कतै बस्नु ओर्नु पर्यो भने पनि एट्याच बाथवाला कोठो छ कि छैन? नत्र मलाई राति निन्द्रै पर्दैन त्यो दुर्गन्ध भएन भने। जुठ्यान आदि घरबाट टाढा बनाउनुपर्छ। मलमूत्र आदि घरभन्दा टाढा हुनुपर्छ। नङ काटे पछाडि तेलद्वारा शरीर मले पछाडि, तेल लगाए पछाडि शरीरमा, कपाल काटे पछाडि र दीर्घ शङ्का गरे पछाडि स्नान गर्नुपर्छ र स्नान पश्चात पुनः तिलक लगाउनुपर्छ शरीरमा। अरूकी स्त्रीलाई नग्न हेर्न हुँदैन र आफ्नै पनि मलमूत्र आदिलाई हेर्न हुँदैन। जलमा मलमूत्र उत्सर्ग गर्न हुँदैन। जलमा मैथुन क्रिया आदि गर्न हुँदैन। अनि कपालमाथि, खरानीको थुप्रोमाथि मलमूत्र, भुस, अङ्गार, अस्थिपञ्जर, डोरी आदिमाथि, कुचो आदिमाथि बस्न हुँदैन, टेक्न हुँदैन। ब्राह्मण आदिलाई प्रणाम गरेर, ब्राह्मण आदि देख्यो भने बस्नका लागि, सन्त आदि देख्यो भने आसन प्रदान गर्नुपर्छ। र घरमा सन्त आदि आउँछन् भने तिनलाई अलि परसम्म आफै पुर्याउन जानुपर्छ। ए ल जाने बेला भयो गइहाल्नुहोस् भनेर पठाइहाल्ने नि, ढोकाबाटै पुर्याउन जानुपर्छ अलि परसम्म। बल्ल गए ढुक्क भयो भनेर ढोकैबाट निस्किन साथ ड्याममा ढोका बन्द गरेर आनन्दै भयो। बसेर बडो प्रवचन दिइरहेको थिएँ, प्रवचन गरिरहेको थिएँ। पुर्याउन जानुपर्छ। टुटे फुटेका आसनमाथि बस्न हुँदैन। टुटे फुटेका पात्रहरूको उपयोग गर्न हुँदैन। अनि कपाल खुला राखेर भोजन ग्रहण गर्न हुँदैन। नग्न भएर स्नान र शयन गर्न हुँदैन। जुठो स्थानमा टेक्न हुँदैन। जुठो स्थानमा बस्न हुँदैन र जुठो हातले शिरको स्पर्श गर्न हुँदैन। अब आजकल त चम्चीले खाएपछि जुठो हुँदैन भन्छौँ हामी। फेरि
चम्चीले खाएपछि पनि जुठै हुन्छ हात। सबै प्राण शिरमा स्थित हुन्छन्, यसकारण जुठो हातले शिरलाई स्पर्श गर्न हुँदैन। शरीरमा जति प्राणहरू व्याप्त छन् ती सबै प्राणको मूल केन्द्र शिर हो, यसकारण शिरलाई जुठो हातले स्पर्श गर्न हुँदैन। अनि यो त हाम्रो अब समग्र सबैले दिने सजाय, कपाल च्याप्प समातेर घुमाउने, यो कहिल्यै गर्न हुँदैन। र टाउको दुईटै हातले यसरी यसरी कन्याउन हुँदैन। आचरणहरू त यहाँ कति सानसाना कुराहरू हो, कहिलेकाहीँ वाक्क दिक्क लाग्दा गरेर कन्याउँछौँ। सर दुवै हातले शिर दुवै हातले कन्याउनु हुँदैन, अलक्षण हो त्यो। बिना कारण शिरदेखि स्नान पनि गर्न हुँदैन भने दैनिक स्नान त गर्नुभयो, कहिलेकाहीँ हाम्रो हुन्छ नि यसो गरेर टाउको मात्र थापेर यसो भिजाएर कपाल मिलाउँदै आउने, त्यस्तो गर्न हुँदैन। कि पुरै सशरीर स्नान गर्नुपर्छ, नत्र गरेर टाउको मात्र यसो पानीमा थापेर भिजाएर जुन कपाल हल्लाउँदै जुल्फी हल्लाउँदै हिँड्न हुन्न। त्यस्तो मेहनत त हामी गर्दैनौँ। ग्रहण बिना रात्रि स्नान गर्न हुँदैन। रात्रिको समयमा ग्रहण छ भने गर्दा हुन्छ, नत्र ग्रहणको समय बाहेक अरू समयमा वा असौच बाहेक अरू समय रात्रि स्नान गर्न हुँदैन। र आफूभन्दा आफू बसेको स्थानको 1 कोश वरिपरिसम्म पवित्र तीर्थ नदीहरू छन् भने तीर्थ नदीमै गएर स्नान गर्नुपर्छ। भोजन पश्चात तुरुन्तै अथवा जलमा डुबुल्की मारेर पनि स्नान गर्न हुँदैन। स्नान पश्चात तेल लगाउन हुँदैन र ज्यादा तेलमा तैलेका विषय वस्तुहरू पनि खान हुँदैन। यी 5 कार्यले आयु क्षीण हुन्छ। ज्यादा तेल खानाले, भोजन पछाडि पानीमा डुबेर नुहाउनाले, ग्रहण बाहेक अरू समयमा सन्ध्या स्नान गर्नाले, राति स्नान गर्नाले र स्नान पश्चात तेल लगाउनाले, यी 5वटा कार्यले आयु क्षीण हुन्छ, आयु घट्छ। गुरुजन तथा आफूभन्दा श्रेष्ठ व्यक्तिहरूलाई दुर्वचन प्रयोग गर्न हुँदैन। यदि क्रुद्ध छन् भने पनि प्रसन्न गराउने उपाय लगाउनुपर्छ। ए आज रिसाएर आएर छन्, अब अलिअलि गरेर यस जिस्क्याउँहरू अलि तिनको रिस चाहिँ अलि बढाइदिउँ न, त्यस्तो स्वभाव राख्नु हुँदैन। के गर्नाले प्रसन्न हुन्छन्, प्रसन्न गराउनतिर विचार गर्नुपर्छ। अरूको निन्दाजनक कुरा गर्न हुन्न। बडो गाह्रो काम सबै अहिले भने जति सबै थोक गर्न सकिन्छ। हेर्नुहोस्, यो एउटा कार्य गर्न सकिन्न कि निन्दा स्वयं पनि गर्न हुन्न र निन्दकको कुरा पनि सुन्न हुन्न। यही चाहिँ गर्न सकिन्न। आफूले निन्दा नगर्नेसम्म पनि मान्छेले मुख टेप टालेर भयो नि बस्थे होलान्, तर अरूको निन्दा चर्चा नसुनिकन त बरु 2 छाक नखाएदेखि मान्छेलाई केही हुन्न। कतै खुजुर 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 कसैको नाम ल्या सुनो भनेदेखि कान ठाडा भइहाल्छन्, जिउ त्यता तन्किहाल्छ स्वाभाविक रूपमा। मन बुद्धि अहङ्कार शरीर सबैले माग्न लाग्छ भिटामिन। के कुरा गर्न लागे, कसका बारेमा गर्न लागे। निन्दा चर्चा गर्नु पनि हुँदैन र निन्दकहरूका वार्तालाप सुन्न पनि हुँदैन। यो सदाचारमा पर्दैन, यो दुराचार हो। कसैसँग केही समस्या छ भने उसैलाई गएर सुनाउने हो, तेस्रो व्यक्तिलाई सुनाउने होइन। कसैको कुनै आनी बानीमा खोट छ भने उसैलाई गर भन्ने हो। जसको खोट छ सुधार गर्ने त उसैले हो नि। अर्को व्यक्तिलाई गर भनेर अर्को व्यक्तिले त सुधार दिँदैन। बेकारमा त्यो खोट आफूमा पनि आउँछ। किन त्यो दुराचारको भागी हुने आफू। र सकेसम्म प्रशस्त औषधिले युक्त, सिटामोल ब्रुसेट ब्रुफिन भन्न खोजेको होइन, जडीबुट्टीले युक्त आहारहरू भोजन गर्ने, रत्न आदिलाई धारण गर्ने, केशलाई निर्मल राख्ने,
सुन्दर र शिष्ट भेष धारण गर्ने, सफा र उज्याला खालका वस्त्र धारण गर्नुपर्छ। किन उज्याला वस्त्रमा दाग लाग्यो भने तुरुन्त देखिन्छ, सफा सुग्घर राख्न सजिलो हुन्छ। तर उज्याला खालका वस्त्र भनन् भने 8-10 दिन 15-20 दिन लगाए पनि कसैले केही भन्दैनन्, केही पनि देखिन्, आफैलाई पनि चित्त बुझिराख्छ। सफा सुग्घर शुद्धता निर्मलता राख्न सकिन्न। यसकारण उज्जवल प्रकारका वस्त्रहरू लगाउनु यी सबै सदाचारमा पर्छन्। अरूको किञ्चिन मात्र पनि धन लिन हुँदैन र अप्रिय बोल्न हुँदैन। सत्य एवं प्रिय वाणी बोल्नुपर्छ। अरूको दोषमाथि चर्चा नगर्ने, कसैप्रति दुश्मनी नसाध्ने, नदी किनारमा बहुत समयसम्म निवास नगर्ने, अनेक प्रकारले यहाँ चर्चा गर्नुहुन्छ के कुरालाई। अतिशय वेग सम्पन्न जलमा स्नान नगर्ने, जल्दै गरेको बल्दै गरेको घरभित्र प्रवेश नगर्ने। ओहो घरमा आगो लाग्यो, भित्र त मैले फलानु ठाउँमा पैसा लुकाएर राखेको थिएँ भनेर हाम नफाल्ने। अनि सब लिएर जाँदै गरेको मार्गमा, मलामी हिँड्दै गरेको मार्ग छ भने बाटो छोड्दिने र ठुलो स्वरले नबोल्ने, नचिच्याउने। यदि विवाहको जन्ती जाँदैछ अथवा मलामी जाँदैछ भने त्यस्तो स्थानमा गएर हल्ला खल्ला नगर्ने, शान्त भएर बस्ने। दुई दाँत किटेर नाक फुलाएर अरूलाई नहेर्ने। आचरण भन्ने कुरो गजबको छ। कति विस्तारपूर्वक लेखिएको छ क्या लेख्न पनि। दाँत नकिट्ने अर्कालाई हेर्दा, नाका पुरा नफुलाउने अर्कालाई हेर्दा राम्रो पनि देखिन्न। रिसा छ भने ठ्याक्कै थाहा हुन्छ त्यो देखेपछि। क्रोध प्रदर्शन फिटिक्कै नगर्ने। अनि लात्ताले कुनै पनि जीवजन्तुलाई कहिले पनि प्रहार नगर्ने। गुरु सम्मुख उच्च आसनमा नबस्ने, सदा सदाचार तत्पर रहने, कामाचारी नहुने। दुवै लोकमा सुख चाहने व्यक्तिले कामाचारपूर्वक जीवनयापन गर्न हुँदैन। रात्रिको समयमा चौबाटोमा, मसान घाटमा, पिपल आदिको वृक्ष, उपवन, दुष्ट स्त्री आदिको सान्निध्यमा नजाने, यी स्थानहरूलाई परित्याग गर्ने। ल हेर्नुहोस् त, बर्खाका बेला सधैँ आफ्नो छाता आफै बोकेर हिँड्नुपर्छ भनेर समेत लेखाएर छ। मैले पनि भेटेको थिइनँ यो कुरो त, अहिले पढ्दै जाँदा देखेको भर्खर। छाता बोकेर हिँड्नुपर्छ भनेर समेत हामीलाई शास्त्रले सम्झाइ बुझाइ गरिदिनुपर्छ। ग्रीष्म एवं वर्षा ऋतुमा सधैँ छत्र धारण गरेर मात्र हिँड्ने, यो पनि सदाचारमा पर्छ। आफूलाई काम लाग्छ, आफूभन्दा वृद्ध, अतिशय रोगी आदि भेटियो भने तिनलाई काम लाग्छ। अनि ब्राह्मण, राजा, स्त्री, ज्ञानवान, गर्भिणी स्त्री, बोझ भारी बोकेर हिँडेको व्यक्ति, श्रेष्ठ व्यक्ति, अन्धो व्यक्ति, उन्मत्त व्यक्ति, यति भेटी भयो भने यी 8-9 प्रकारका व्यक्तिहरू बाटा देख्यो भने यिनलाई पहिला बाटो छोड्दैन। किन? ब्राह्मण ब्रह्म कर्ममा लाग्ने भएका कारण स्वाभाविक रूपमा सबैका गुरु हुन्, तिनलाई मार्ग प्रशस्त गर्नु पर्यो। राजा शासक हुन्, भगवानको कृपाले नराणाम च नराधिपम भन्नुहुन्छ भगवानले कि नरहरू मध्येबाट राजामा भगवानको अंश हुन्छ, भगवानका विभूति हुन्, यसकारण तिनलाई मार्ग छोड्दिने। गर्भिणी स्त्री, तिनलाई बाटो पहिला छोड्दिने। ज्ञानवान, जो स्नातक छन्, ज्ञानले युक्त छन्, ती व्यक्तिहरूलाई बाटो छोड्दिने। र भारी बोकेको व्यक्ति देखियो भने तिनलाई बाटो छोड्दिने। अन्धो र उन्मत्त व्यक्ति, आँखा नदेखिने बाटोलाई पनि पहिला मार्ग प्रशस्त गर्ने भने उन्मत्त व्यक्तिलाई। उन्मत्तलाई त बाटो छोडेन भने फेरि के हुनसक्छ? बाँकीलाई आचरणका कारण बाटो छोड्ने, उन्मत्तलाई चाहिँ डरका कारण बाटो छोड्दैन।
पहिले त्यसलाई मार्ग प्रशस्त गर्दैन। अरूको ईर्ष्या नगर्ने र स्त्री रक्षालाई आफ्नो कर्तव्य ठान्ने, कि स्त्री आदिको रक्षा गर्नु हाम्रो कर्तव्य हो, यो विचार गर्ने। शिक्षा पद्धति बच्चा बेलादेखि, बालक कालदेखि, शैशव कालदेखि यस्ता कुरा सिकाए पो समाज पनि शान्त हुन्छ, बन्धुत्व हुन्छ, वास्तविक एकता हुन्छ। अब यी सबै कुरा त पढ्नै हुन्न भनेर धमाधम हाम्रा शास्त्र जति, पुस्तक जति, ग्रन्थ जति च्यातेर आगो लगाइहाले। अनि कहाँबाट आचरण होस्? आचरणहीनहरू समाजमा, अपराधीहरू, उद्दण्डहरू बढ्नु यही शिक्षा नपाएर हो। ईर्ष्याले आयु ह्रास हुन्छ अथवा ईर्ष्यालाई सर्वथा परित्याग गर्नुपर्छ। यदि व्यक्ति मूर्ख छ, उन्मत्त छ, व्यसनी छ, विरूप छ, अहङ्कारी छ, हीनाङ्ग छ, अधिकाङ्ग छ अथवा विद्याबाट हीन नै छ भने पनि, त्यस्ता व्यक्ति छन् भने पनि तिरस्कार चाहिँ गर्न हुँदैन। कसैको तिरस्कार नगर्ने, आधी रातमा भोजन नगर्ने र रात्रिको समयमा दही कहिले पनि नखाने, अरूको रहस्यका कुराहरू जान्ने उत्सुकता र अभिलाषा तुरुन्तै त्याग्ने। 3 ठाउँमा आउँछ यो एउटै प्रसङ्ग कि अरूका विषयमा जान्ने, के गर्दैछन्, कसो गर्दैछन्, च्याउनी, चियो चर्चो गर्ने, पत्ता लगाउन खोज्ने, ए फलानुको त उसो छ र नि हो भनेर सोध्दै हिँड्ने, यो बानी तुरुन्त त्याग्ने। 3 ठाउँमा यो एउटै प्रसङ्ग आउँछ कि यो किन धेरै ठाउँमा आएको छ भन्दा सबभन्दा ठुलो समस्या नै मान्छेहरूमा यही छ। सबै थोक गर्न सकिन्छ, यही बार चाहिँ अरूको कुरा नकाटिकन खाएको पनि नपच्ने अथवा नसुनिकन। यस प्रकार सदाचारको सम्बन्धमा चर्चा गर्दै के भन्नुहुन्छ त भन्दा गृहस्थ व्यक्तिले सुवासिनी, गर्भवती, वृद्ध, स्त्री, बालक तथा आतुर व्यक्तिलाई पहिला भोजन गराएर घरको स्वामीले अन्तमा भोजन गर्ने। हाम्रो चाहिँ टक्रकै उल्टो छ, घरका स्वामी सबभन्दा पहिला बस्छन् खानालाई, तर शास्त्रले त्यसो भन्दैन। घरका स्वामीले अन्तिममा भोजन गर्ने, सबैलाई तृप्त गराएर सबै सन्तुष्ट भएपछि बल्ल आफूले भोजन गर्ने। अब या त अन्तिममा भोजन गर्नेलाई घरको स्वामी बनाउनु पर्यो, या त आफै घरका स्वामी भइराख्ने हो भने अन्तिममा आफूले भोजन गर्नु पर्यो। किन स्वामी भनेको के हो? सबको सेवक हो। खासमा सबैलाई सन्तुष्ट बनाउन नसके त्यो कस्तो स्वामी? घरको स्वामी हुन त कमसेकम घरका सबैलाई सन्तुष्ट गराउनु पर्यो नि। त्यसकारण पहिला सबैलाई तृप्त गराएर अन्तमा भोजन गर्ने र खुवाउँदा पनि गर्भवती, वृद्ध स्त्री र बालक यिनलाई पहिला खुवाउने, त्यस पछाडि आतुर व्यक्तिलाई, कतै जान हतार भयो भन्नेलाई खुवाउने, तत्पश्चात अरूले खाने र अन्तमा घरको स्वामीले भोजन गर्ने, सबैलाई तृप्त गराएर। यस प्रकार अनि खाँदा कसरी खाने? उत्तराभिमुख भएर वा पूर्वाभिमुख, या त पूर्व या त उत्तरतर्फ फर्केर खाने, प्रसन्नतापूर्वक भोजन गर्ने। के पकाएका हुन् भनेर सुरु हुने होइन, के पकाएका हुन् भन्ने खाएपछि थाहा हुन्छ, देखेपछि पनि थाहा हुन्छ भनिराख्नु पर्दैन। प्रसन्न भएर खाने बेलामा जे प्राप्त हुन्छ भगवत कृपाले, भगवानको प्रसाद स्वरूप प्रसन्न चित्तले खाने। अनि शान्त, क्रोधरहित, प्रसन्न चित्त, बिहानभरि घरमा झगडा परेको छ भने पनि खाने बेलामा शान्त हुने, क्रोधरहित हुने, प्रसन्न चित्त हुने, पात्रमा सत्पात्रमा राखेर भोजन पूर्व अग्रासन दिएर तन्मय भएर भोजन गर्ने। सबभन्दा पहिले मधुर पदार्थबाट सुरु गर्ने, मिठो कुराबाट सुरु गर्ने, तत्पश्चात 6वटै स्वादहरू, तितो, टर्रो, अमिलो, नुनिलो सबै खाँदै गएर अन्तमा तीक्ष्ण पदार्थ, अलि अमिलो वस्तु केही खाएर अन्तमा फेरि मिष्ठान्न नै ग्रहण गर्ने। खाने कसरी पनि बताएको छ शास्त्रमा। यस प्रकार भोजन ग्रहण गर्ने, कोमल पदार्थहरू, एकदम कोमल प्रकारका खानेकुराहरू सुरुमा खाने,
बीचमा गरिष्ठ व्यञ्जन र अन्तमा द्रव्ययुक्त व्यञ्जनहरूको भोजन गर्नाले व्यक्ति रोगमुक्त हुन्छ। दिनमा दही आदि छन् भने दिनमा खाने, रात्रिको समयमा दही अनि रात्रिको समयमा उच्च पोषणयुक्त खानेकुराहरू खानाले जठर अग्निलाई समस्या हुन्छ र आयु क्षीण हुन्छ। र रात्रिको समयमा उच्च पोषणयुक्त खानेकुरा खाने व्यक्तिहरूका घरमा दरिद्रता निवास गर्छन्। बाणीलाई संयम राखेर अन्नको निन्दा नगरिकन प्रशस्त खाने, पूर्वाभिमुख या उत्तर अभिमुख भएर भोजन गरेर भलिभाती आचमन आदि गरेर हात प्रक्षालन गरेर सावधानीपूर्वक आफ्ना अभिष्ट देवतालाई स्मरण गरेर अनि खानाको सुरुमा र अन्त्यमा भगवान् श्रीहरिलाई स्मरण गरेर त्यो अन्न प्रसाद हामीलाई प्रदान गर्नुभएकोमा कृतज्ञता प्रकट गर्ने। प्राण अपान समान उदान तथा बिहान यी पञ्च प्राण पुष्टि प्रदान गर्ने हे अन्न मेरा लागि सुखप्रद हुनुहोस्। अगस्त्य अग्नि वडवानल मद्वारा भुक्त भएको अन्न एवं पेय पदार्थलाई भलिभाँति पचाएर मलाई सुख प्राप्ति होस् र वासुदेव मलाई रोग रहित बनाएर राख्नुहोस्। यच्छत्तम रोगम खलु वासुदेव, भगवान् वासुदेवलाई प्रार्थना गर्ने हजुरबाट प्रदत्त यो अन्न खाएर यी सन्तहरूले अगस्त्य अग्नि वडवानल आदिद्वारा यो सबै राम्रोसँग पचोस् र मलाई ऊर्जा प्राप्त होस्, मलाई रोगविहीन राख्नुहोस् हे वासुदेव भनेर भगवान्लाई स्मरण गर्ने। यस पश्चात आलस्य रहित भएर अब खाने, त्यस पछाडि पेट र टाउको कन्याउँदै सिरानीको आड खोज्ने त्यस्तो होइन। अब खाइहाल्यो, अब कता आड लाग्न पाइन्छ अनि मोबाइल यसो समातेर त्यस्तो होइन। आलस्य रहित भएर अनायास हुने कर्म गर्न लाग्ने। सन्ध्याको समय यदि कोही पथिक कोही अतिथि आइपुग्छन् भने पाद्य आसन आदिद्वारा स्वागत गर्ने, अन्न प्रदान गर्ने, शयनद्वारा सेवा गर्ने। दिनमा आएका अतिथिबाट विमुख हुँदाखेरि जो पाप लाग्छ, दिउँसो आएका अतिथिबाट विमुख भयौँ भने जति पाप लाग्छ त्यसको 8 गुणा पाप सन्ध्यामा आएका अतिथिलाई विमुख गरेर फर्कायौँ भने लाग्छ। यसकारण पनि साँझका पाहुनालाई देवता मानिन्छ। दिउँसो आएका पाहुनालाई चाहिँ यसै फर्काएको भन्दा 8 गुणा ज्यादा पाप सन्ध्याको बेलामा पाहुना फर्कायो भन्ने लाग्छ। यस प्रकार सदाचारको सम्बन्धमा बताउँदै सदाचार सबै ऐश्वर्यका जनक हुन्, पिता हुन्। सदाचारले आयुको वृद्धि हुन्छ, सबै दोष दूर हुन्छन्। सदाचार यसकारण सबै आगम शास्त्रहरूमा सदाचारलाई प्रथम स्थानमा राखिएको छ। सदाचारले ज्ञान वृद्धि हुन्छ, आचार नै परम धर्म हो। आचरणबाट ऐश्वर्य, यश, आयु, स्वर्ग एवं पर मङ्गल प्राप्त हुन्छ। सबै वर्णको कल्याणका लागि भगवानले यस प्रकार आचरणको प्रधानता सम्बन्धमा चर्चा गर्दै अब रोहिणी चन्द्रशयन व्रत र श्रीकृष्ण युधिष्ठिर संवादको उपसंहार हुँदै भगवानको द्वारका गमनको प्रसङ्ग आउँछ। भगवान द्वारका फिर्ता आउनुहुन्छ। यस पश्चात भविष्योत्तर पर्वको संक्षिप्त अनुक्रमणिका सुनाउनुहुन्छ। यो पर्वमा प्रारम्भमा महाराज युधिष्ठिरसँग महर्षि वेदव्यासका साथ अनेक ऋषिहरूको आगमन, ब्रह्माण्डको उत्पत्ति, नारदलाई वैष्णवी मायाको दर्शन एवं संसारका दोषको वर्णन, पापका अनेक भेदहरू, शुभ एवं अशुभ लक्षणको वर्णन। तत्पश्चात शकट व्रत, तिलक व्रत, अशोक एवं करवीर, कोकिल, बृहत्तप, भद्रोपवास, यमदित्या, अनुशून्य शयन, कामाख्याति तृतीया, मेघपाली, पञ्चाग्नि साधन, त्रिरात्र गोष्पद, हरकाली, ललिता तृतीया, योगाख्या तृतीया, उमा महेश्वर व्रत, रम्बा तृतीया, सौभाग्य तृतीया, आर्दानन्दक तृतीया तथा चैत्र, भाद्र एवं माघका तृतीया व्रतको वर्णन गर्दै फेरि अनन्त तृतीया, विनायक शान्ति, सारस्वत व्रत, नागपञ्चमी, श्री पञ्चमी, शोकप्राण
शिनी शोकप्राण शिनी षष्ठी फल षष्ठी मन्दार षष्ठी ललिता षष्ठी कार्तिकीय षष्ठी मा तपसप्तमी विभूषा सप्तमी आदित्य मण्ड विधि त्रयोदश सप्तमी अनि कृकवाको सङ्गम सप्तमी उभया सप्तमी कल्याण सप्तमी यस प्रकार सबै सप्तमीहरूको सम्बन्धमा चर्चा गर्दै तत्पश्चात बुधाष्टमी जन्माष्टमी दुर्वाष्टमी कृष्णाष्टमी अनगाष्टमी अर्काष्टमी व्रतको वर्णन पश्चात अन्तमा गएर श्री वृक्ष नवमी र अनेक प्रकारका नवमी द्वादशी एकादशी आदिको चर्चा गरेर भगवान यी सबै व्रतहरू सम्बन्धमा दीपदान देवपूजा फाल्गुन उत्सव मदनोत्सव चन्द्रोत्सव दीपमालिका होम लक्ष्य होम कोटी होमको विधि महाशान्ति तथा विनायक शान्ति नक्षत्र होम गोदान विधि गुड धेनु घृत धेनु तिल धेनु जल धेनु लवण धेनु एवं नवनीत धेनु एवं सुवर्ण धेनुको विधान निरूपण गर्दै सबै देव कार्यमा कल्याणको कामना भएका सत्पुरुषहरूले धर्म कार्यहरू यथाशक्ति अवश्य गर्नुपर्छ भन्दै उत्तर पुराणको अन्तिममा गएर सदाचार सम्बन्धमा निर्णय गर्दै सदाचार के हो सद आचरण किन हुनुपर्छ भन्ने सम्बन्धमा चर्चा गर्नुहुन्छ र तत्पश्चात भविष्य पुराणमा पहिलो अध्यायदेखि अन्तिम अध्यायसम्म 5 पर्वहरू विषयवस्तु वर्णन शैली र काव्य रचनाको दृष्टिले उच्च कोटिको यो जो ग्रन्थ छ यसमा धर्म सदाचार नीति उपदेश आख्यान साहित्य व्रत तीर्थ दान ज्योतिष आयुर्वेद आदिसँग सम्बन्धित विषयहरूको अद्भुत संयोजनले युक्त यो ग्रन्थको संक्षिप्त रूपमा अन्तमा वर्णन गर्नुहुन्छ कि संक्षिप्त रूपमा यो ग्रन्थमा के छन् कुन कुन विषयहरू आए यसमा रोचक कथाहरू ब्रह्म पर्व मध्यम पर्व प्रतिसर्ग पर्व उत्तर पर्व यी पर्वहरूमा विभक्त भएका 4 भागमा बाँडिएका ती मध्येबाट भविष्य नामलाई सार्थक गर्ने प्रतिसर्ग पर्व जसको प्रतिसर्ग पर्वको तृतीय तथा चतुर्थ खण्डमा इतिहासको महत्त्वपूर्ण सामग्रीहरू भारतवर्षको वर्तमान इतिहासको आधुनिक इतिहासको आधार जसमा भगवान बुद्धको समयदेखि लिएर भगवान बुद्धको आवागमनदेखि लिएर सत्ययुगका राजाहरूदेखि लिएर सर्ग प्रतिसर्ग आदि वंश विस्तारपूर्वक वर्णन गर्दै कलियुगमा कस प्रकारका राजाहरू हुन्छन् कस प्रकार राज्य गर्छन् को राजाले कति समय कहाँ कस प्रकार राज्य गर्छन् भन्ने चर्चा गर्दै अनेक महापुरुषहरूको भगवान बुद्धको चर्चा गर्दै अशोक आदि सम्राटको चर्चा गर्दै चाणक्य अनि अशोक अनि अनेक प्रकारका त्यतिखेरका राजाहरूको सम्बन्धमा चर्चा गर्दै तत्पश्चात म्लेच्छ धर्मको निरूपण गर्दै म्लेच्छहरू कसलाई भनिन्छ तिनीहरूको भाषा के हो भन्ने सम्बन्धमा चर्चा गर्दै म्लेच्छहरूका भाषा सम्बन्धमा कस प्रकार गुरुनिका आदि भाषाहरू भविष्यमा गएर निर्माण हुनेछन् भन्ने सम्बन्धमा चर्चा गर्दै संस्कृतबाट कस प्रकार विकृत भएर म्लेच्छ भाषाहरू यवन भाषाहरू निस्किन्छन् कसरी पाणियम जललाई पाणियमलाई पानी भनिन्छ रविवारलाई सन्डे भन्छन् फाल्गुनलाई फेब्रुअरी भन्छन् भ्राताश्च फादर भ्राता आदिलाई ब्रदर भन्छन् पितृश्च फादर कसरी पितृ आदिलाई फादर भन्छन् भन्ने भाषा सम्बन्धमा चर्चा गर्दै आदम र हव्यवतीको प्रसङ्ग समेत चर्चा गरिएको छ।